अब यो आज जुन चाहिँ परिपत्र पढ्यो गृह मन्त्रालयको त्यसमा चाहिँ अलिकति नेपालको जुन ठुलो हैन जनयुद्ध र जनआन्दोलनबाट प्राप्त गरेको धर्मनिरपेक्षता जुन जनताको चाहिने एउटा युगान्तकारी उपलब्धि हो त्यसमा फेरि पनि नेपाल सरकारको जुन गृह मन्त्रालयबाट परिपत्र भएको छ त्यसमा चाहिँ केही धर्मावलम्बीहरूलाई लक्षित गरिकन जुन धर्मनिरपेक्षताको जुन एक प्रकारको स्पिरिट हो त्यसलाई चाहिँ अलिकति बिठोलिने गरिकन यो परिपत्र आएको छ त्यसलाई चाहिँ नि हामी सबै धर्मावलम्बीहरूको लागि यो सरोकारको विषय हो चिन्ताको विषय हो यो धर्म त्यो धर्मभन्दा पनि धर्मनिरपेक्षता जुन राज्यको हाम्रो मूल सिद्धान्त हो त्यो सिद्धान्तको विपरीत सरकारले जुन परिपत्र गरेको छ त्यो चाहिँ नि अलिकति त्यहाँ भएका त्यो जुन भएका चाहिँ नि अथवा प्रशासनमा होला या राजनीतिक नेतृत्वमा होला यो अलिकति बदनियत र दुराशयुक्त जस्तो लागेको हुनाले हामी सम्पूर्ण नेपालका धर्मावलम्बीहरू चाहे त्यो हिन्दू होस् बौद्ध होस् मुस्लिम होस् क्रिस्चियन होस् मस्टो होस् या मुन्डुम होस् यी सबै जे जति अथवा बोन होस् प्रकृति पूजक होस् सबैको लागि यो सरोकारको विषय हो त्यसकारण हामीले यो नेपालको जुन यो नयाँ संविधानको आधारमा हामी देशलाई अगाडि बढाउन खोजिरहेछौँ फेरि पनि पुरानो जुन पञ्चायत व्यवस्थाको मानसिकता यसमा झल्किरहेको छ र अझै पनि धार्मिक नियन्त्रण गर्ने अथवा धर्मको जुन स्वतन्त्र धार्मिक स्वतन्त्रतालाई चाहिने दुरुत्साहित गर्ने नियतहरू देखिएको हुनाले यसमा हामीले एउटा प्रेस विज्ञप्ति यहाँ जुन ड्राफ्ट भएको छ त्यसमा चाहिँ हामीले ऐक्यवटता जनाएका छौँ अहिले एउटा सानो सुरुवात भएको हुनाले हामीले चाहिँ एउटा हाम्रो ध्यानाकर्षण भएको जानकारी गराएका छौँ र यो यसलाई चाहिँ दुरुपयोग नगरियोस् र नेपालको जुन ठुलो बलिदान गरेर प्राप्त भएको संविधानलाई यसलाई चाहिँ नि अन्डर इस्टिमेट गर्ने अथवा यसको चाहिँ नि अवमूल्यन गर्ने काम नहोस् भनेर हामी सम्पूर्ण नेपाली जनतामा यो जागरूक जागरणको लागि अथवा यसमा जानकारीको लागि हामी आज यहाँ अभिव्यक्त गर्न गइरहेका छौँ। अब मुख्य कुरा यही हो यसमा जुन चाहिँ यो प्रेस जुन वक्तव्य छ त्यो फेरि यहाँहरूलाई यहाँहरूले सुन्नु होला यो जुन चाहिँ अहिले छलफलबाट निक्लिने जुन निचोड हो र त्यसमा अब म चाहिँ एउटा बुद्धिस्ट अभियन्ताको नाताले यसमा पनि अलिकति चिन्ता लागेको हुनाले यहाँ चाहिँ म यहाँहरूको समक्ष यो यति कुरा चाहिँ नि यहाँ अहिले अभिव्यक्त गर्न चाहन्छु। हस् धन्यवाद। पत्रकार मित्रज्यूहरू र उपस्थित अल्पसङ्ख्यक धार्मिक अगुवाजनहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका सहकर्मी शुभचिन्तक साथीहरूमा मेरो नमस्कार। विशेष यो जुन गृह मन्त्रालयबाट सबै जिल्लाको लागि एउटा पत्र परिपत्र जारी गरियो जसमा दुई तिनवटा कुराहरू बडो चिन्तकजनक र देशमा अराजकता निम्त्याउने बाटो भयो कि भन्ने डर हामीलाई पैदा भयो। 2072 सालको संविधानलाई पहिलो प्रस्तावनामै हेर्ने हो भने त्यहाँ तिनवटा कुरा एकदम प्रष्ट रूपमा लेखिएको छ। बहुभाषित बहुजाति र बहुधार्मिक र विभिन्नताको देश भनेर उहाँले त्यहाँ व्याख्या गर्नुभएको छ। त्यही संविधानको 26 क धारामा मान्छेले अभ्यास गरिरहेको धर्म संस्कृतिलाई सुनिश्चित गर्न पाउने अधिकारहरू त्यहाँ दिएको छ। अनि नेपाल देश चाहिँ
UN को एउटा शान्ति क्षेत्रमा सिग्नेचर गरेको अथवा सहभागी राष्ट्र पनि हो. त्यसकारण नेपालमा अशान्तिको लागि विकासको लागि विभिन्न किसिमको युएनबाट फन्डहरू आएर देश निर्माण गर्ने कामहरू पनि गरिन्छ. तर यी सबै कुरा बिर्सेर अहिलेको सरकारले जुन एउटा अल्पसङ्ख्यक धार्मिक समूह भनेर उहाँले छुटाउनु भयो, कुन अर्थमा छुटाउनु भयो हामीलाई थाहा छैन, कसरी छुटाउनु भयो त्यो पनि थाहा छैन. र यहाँनिर धार्मिक रूपमा अलिकति दबाव सिर्जना गर्न खोजेको हो कि दबाव पैदा गर्न खोजेको हो कि भन्ने कुराहरू हामीले प्रष्ट रूपमा त्यहाँ देखेका छौँ. अनि त्यो परिपत्रमा के लेखेको छ भन्दाखेरि उनीहरूले एउटा सम्मेलन गर्ने, धर्म प्रचार गर्ने अनि विभिन्न किसिमको क्रियाकलापमा सहभागी भएको भनेर त्यहाँ लेखिएको छ. मेरो घरको छेउमा सप्ताह चलेको अहिले 11 दिन हुन लागिसक्यो. हामी बिहान 4 बजे उठ्नुपर्छ किनभने त्यो माइक बजिहाल्छ, बेलुका 11 बजेसम्म बजिरहन्छ. त्यो चाहिँ अल्पसङ्ख्यमा नपरेका धर्म भएकोले जे पनि गर्न पायो. तर एउटा विचार यो पनि राखिदिँदाखेरि राम्रो होला कि जस्तो मेरो सोचमा भयो. किन भन्दाखेरि धर्म यस्तो प्रकारले अँगाल्ने हो जुन धर्मले तपाईँको जीवनमा उन्नति गर्छ, समृद्धि गर्छ, सुशासन ल्याउँछ र आफ्नो अधिकार हितको लागि संरक्षण गर्छ, निश्चित गर्छ, त्यसलाई नै धर्म भन्ने हो. सायद यहाँ अल्पसङ्ख्यक र सङ्गीतको धर्मको कुराहरू हुँदैन होला. अब त्यस्तै भन्ने हो भने चेपाङहरूलाई के भन्ने त, उनीहरू न जनसङ्ख्या छ, न धर्म छ, न ऊ छ राउटेहरूलाई. अनि यो विभिन्न किसिमको दृष्टिमा एउटा हेपाई भएको मैले देख्दछु. त्यसकारण म चाहिँ यो परिपत्रमा सरकारको ध्यान कहाँनिर खिच्न चाहन्छु भने संविधानलाई राम्रोसँग अध्ययन गरियोस्, देशमा सुशान्ति र समृद्धिको कुरा गर्ने हो भने सबैलाई अधिकार बराबर दियोस्, त्यो संविधान सबैको लागि हो, कसैलाई धर्मको नाममा दबाब नहोस्, आदिवासी जनजातिको रूपमा दबाब नहोस्, मानव अधिकारको रूपमा त्यहाँनिर दबाब नहोस्. यदि सरकारले यो कुराहरूमा ध्यान दिन सकेन भने उहाँलाई ख्याल राखोस्, याद होस्, संसारमा दुईवटा कुरा डरलाग्दो हुन्छ. पहिलो कुरा, जातीय लडाइँ सरकारले ननिम्त्याओस्. दोस्रो, धार्मिक लडाइँ यो देशमा ननिम्त्याओस्. यदि सरकारले यी कुराहरूमा ध्यान दिन सकेन भने म एउटा राष्ट्रिय मानवाधिकार सरकार केन्द्रको तर्फबाट विनम्र बिन्दी यो गर्न चाहन्छु, सरकारले अविलम्ब उहाँले गरेको निर्णय फिर्ता लिनुपर्छ. उहाँले जुन एउटा चिठी सबै जिल्लामा लेखियो त्यो सबै कुरामा फिर्ता लिनुपर्छ. एक होइन भने दुईवटा कुरा सरकारले गर्नुपर्छ. पहिलो कुरा, नेपालको संविधानलाई च्यातेर बाल्नुपर्छ, किनभने त्यो पालन हुँदैन भने त्यो खस्रो पेपर लेखेर काम छैन. दोस्रो कुरा, यदि युएनको मानवाधिकार सम्बन्धीको धारा 18 प्रष्टै रूपमा उहाँले साइन गर्नुभएको छ, कुनै पनि मानवताको लागि नेपालमा न कुल्ली, न मालिक, न धार्मिक, न अधार्मिक, श्रम शोषणको कुराहरूदेखि लिएर मानवता अधिकारको कुराहरू त्यहाँ प्रष्ट रूपमा लेखिएको छ. र अन्तमा मैले धेरै बोलिरहनु
जरुरी छैन किनभने म पछि मेरा आदरणीय दाइहरू हुनुहुन्छ सिनियर अगुवाहरू हुनुहुन्छ उहाँहरूको भ्यू विचारहरू हामीले सुन्नुपर्छ त्यसकारण म एउटा मानव अधिकारको तर्फबाट सरकारले यो देशमा शान्ति र सुव्यवस्था चाहन्छ भने यो उहाँले गरेको पत्रलाई फिर्ता लिनुपर्छ होइन भने 15-20 लाख जनसङ्ख्यामा भएका क्रिस्चियनहरूले मुखमा दही जमेर बस्ने छैन बुद्धिस्टहरूले मुखमा दही जमेर बस्ने छैन किराँतीहरूले चुप्लाएर बस्ने छैन मस्त धर्महरूले चुप्लाएर बस्ने छैन हामी अल्पसङ्ख्यक धर्मीहरूको एकताले यो देशमा परिवर्तन ल्याउने चेष्टा हामी गर्न चाहन्छौँ शान्ति र सुव्यवस्थित आन्दोलन हामीले सुरु गर्न बाध्यता नबनाउनुहोस् भन्दै यो मेरो चेतावनी दिँदै मेरो 2 शब्द यहीँ राख्छु धन्यवाद मान्यजनहरू पत्रकार बन्धुहरू र अन्य मित्रहरू यो किराँत भनेको चाहिँ नेपालको प्राचीन एउटा सभ्यता यो प्राचीन चाहिने मानव समुदाय र प्राचीन भूगोल हो र किराँत संस्कृति चाहिँ पितृ र प्रकृति पूजक एउटा चाहिने संस्कृति हो त्यसको चाहिँ अभियन्ताको हैसियतले म यहाँ यो अस्ति 25 गते जारी गृह मन्त्रालयद्वारा जारी जुन चाहिने सर्कुलर छ त्यसबारेमा आफ्नो भनाइ राख्न चाहन्छु यो राज्य धर्मनिरपेक्ष राज्य भने पनि यो राज्य चाहिँ धर्मनिरपेक्ष रहेको छैन यसको उद्देश्य यो राज्यले चाहिँ केहीलाई पाखा केहीलाई काखा गर्ने चाहिँ गरेर आइरहेको अवस्था छ विभिन्न धार्मिक सम्प्रदायहरू विभिन्न सांस्कृतिक समूहहरू नेपालमा रहेका छन् तर राज्यको चाहिँ एउटा निरपेक्ष अथवा चाहिँ समानता किसिमको व्यवहार छैन र यो जारी जुन सर्कुलर छ त्यसमा पनि के देखिन्छ भने धर्म प्रचार प्रसार अथवा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने चाहिँ यहाँ दुर्नियत देखिन्छ यहाँ विभिन्न चाहिँ अन्य विषयवस्तुहरू पनि आएको देखिन्छ प्रवेशाज्ञा बिना चाहिँ विदेशीहरू हिँडुल गरिरहेको त्यो चाहिँ मेरो विचारमा धर्मसँग सम्बन्धित विषय होइन त्यो भिन्नै विषय हो भिन्नै विषय भिन्नै भिन्नै ढङ्गले तर यो धर्मलाई जुन प्रयोग गरेर संस्कृतिहरू आफ्नो मूल्य र मान्यताहरू स्वतन्त्र रूपमा चाहिँ आफूले धर्म संस्कृति आफ्नो मूल्य मान्यताहरू अभिव्यक्त गर्नु पाइने जुन चाहिँ नेपालको चाहिँ संविधानले हामीलाई अधिकार दिएको छ त्यसको बर्खिलाफमा यो चाहिँ सर्कुलर जारी भएको जस्तो देखिन्छ यसले बिस्तारै निश्चित चाहिने यहाँ अल्पसङ्ख्यक धार्मिक सांस्कृतिक समूहहरूको कुरा आयो त्यो अल्पसङ्ख्यक धार्मिक सांस्कृतिक समूहहरूलाई चाहिँ किनाराकृत गर्ने चाहिँ दुर्नियत त्यसमा भए जस्तो देखिन्छ त्यसो हुनाले सरकारको यो दुर्नियतपूर्ण कार्य चाहिँ अविलम्ब बन्द हुनुपर्दछ यसलाई चाहिँ करेक्सन गर्नुपर्दछ जोर जबरजस्त जति विचार परिवर्तन गराउने पैसाको लोकबलमा विचार परिवर्तन गराउने कार्यहरूलाई चाहिँ हामीले चाहिँ प्रशय दिनुहुन्न त्यो चाहिँ गलत विषय हो तर स्वैच्छिक रूपमा राज्यले चाहिँ यो हजारौँ वर्षदेखि सयौँ वर्षदेखि विभिन्न चाहिँ अल्पसङ्ख्यक समुदायहरूलाई निश्चित धर्ममा योजनाबद्ध ढङ्गले चाहिँ उनीहरूले चाहिँ के गरेका छन् धर्म परिवर्तन गराइरहेको छ र त्यो त्यसको निरन्तरताकै रूपमा यो आएको हो कि भन्ने जस्तो देखिन्छ त्यसो हुनाले एउटा किराँत सांस्कृतिक अभियन्ताको हैसियतले म चाहिँ राज्यलाई अथवा गृह मन्त्रालयलाई यस्तो किसिमको विभेदपूर्ण कार्यहरू अविलम्ब रोक्न र सच्याउन र एउटा समानताको वातावरण सिर्जना गर्न म अनुरोध गर्दछु धन्यवाद